हेलो गाइज, वेलकम टु माई च्यानल। आज फेरि म नयाँ भिडियो लिएर आएको छु। आजको भिडियोमा हामी रो एन्ड कलम विजेट्सको बारेमा डिस्कस गर्नेछौँ। यदि तपाईहरुले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गर्नुहोला। ओके, फर्स्टमा हामी रो विजेटको बारेमा डिस्कस गर्नेछौँ। यदि तपाईहरु चाइल्ड विजेटहरुलाई होरिजोन्टल म्यानरमा राख्न चाहनुहुन्छ भने तपाईहरु रो विजेट युज गर्न सक्नुहुन्छ। ओके, यसमा मेनली दुईटा प्रोपर्टिजहरु हुन्छ। एउटा भनेको मेन एक्सिस अलाइनमेन्ट। यदि तपाईहरु होरिजोन्टली यसको अलाइनमेन्ट मिलाउन चाहनुहुन्छ भने मेन एक्सिस अलाइनमेन्ट युज गर्न सक्नुहुन्छ। यदि भर्टिकली तपाईहरु यसको पोजिसनहरु चेन्ज गर्न चाहनुहुन्छ भने क्रस एक्सिस अलाइनमेन्ट युज गर्न सक्नुहुन्छ। यदि लिस्ट अफ चाइल्ड विजेटहरु यदि तपाईहरुलाई स्क्रोलेबल बनाउनु पर्ने सिनारियो छ भने रो विजेट युज नगर्नु होला। यसको सट्टा हामी लिस्ट भ्यू युज गर्न सक्छौं। अर्को हामीसँग छ कलम विजेट। यदि भर्टिकल म्यानरमा तपाईहरु चाइल्ड विजेट्सहरुलाई देखाउन चाहनुहुन्छ भने कलम विजेट युज गर्न सक्नुहुन्छ। कलम विजेट्समा पनि मेनली दुईटा प्रोपर्टिज हुन्छ। एउटा भनेको मेन एक्सिस अलाइनमेन्ट, अर्को भनेको क्रस एक्सिस अलाइनमेन्ट। क्रस एक्सिस अलाइनमेन्ट भनेको यदि होरिजोन्टली तपाईहरु यसको अलाइनमेन्ट मिलाउन चाहनुहुन्छ भने क्रस एक्सिस अलाइनमेन्ट युज गर्न सक्नुहुन्छ। यदि भर्टिकल म्यानरमा तपाईहरु अलाइनमेन्ट मिलाउन चाहनुहुन्छ भने मेन एक्सिस अलाइनमेन्ट युज गर्न सक्नुहुन्छ। त्यसैगरी यसमा पनि यदि तपाईहरु स्क्रोलेबल चाहनुहुन्छ भने कलम विजेट युज नगर्नु होला। यदि तपाईहरुको कन्टेन्ट स्क्रोल हुँदैन, यदि फिक्स छ भने मात्रै कलम विजेट युज गर्नु होला। ओके, अब हामी एक्जाम्पल्स गरेर हेर्छौं। ओके, यहाँ एन्ड्रोइड स्टुडियो रन भइसकेको छ अनि इमुलेटर पनि हामी रन गरिसकेको छौं। अब हामी एप्लिकेसन रन गर्नको लागि जहिले पनि void main भन्ने मेथड फंक्सन के गर्छ त हामी डिफाइन गर्छौं। यहाँ हामी रन एप भनेर फंक्सन डिफाइन गर्छौं। मैले यसमा प्याकेज material.dat भनेर इम्पोर्ट गरेको छु। ओके, तपाईहरु डाइरेक्ट सिलेक्ट गरेर पनि इम्पोर्ट गर्न सक्नुहुन्छ। अब यहाँ मैले एउटा क्लास कल गर्छु जुन चाहिँ स्टेटलेस क्लास हुन्छ, किनकि हामी अहिले रो एन्ड कलमको बारेमा डिस्कस गर्दै छौं जहाँ हामी स्ट्याटिक डेटाहरु युज गर्ने छौं। यहाँ मैले म्याप भनेर एउटा के गरेर क्लास गराइदिए र सेमिकोलन दियो। अब मैले यहाँ स्टेटलेस क्लास बनाउँछु। स्टेटलेस क्लास गराउनको लागि हामीसँग सर्टकट क्यारेक्टर तपाईहरु युज गर्न सक्नुहुन्छ। STLESS यो टाइप गर्नुभयो, यसलाई इन्टर गर्नुभयो भने तपाईहरुको स्टेटलेस विजेट आफै बन्छ। त्यसैगरी स्टेटफुल विजेट्सको लागि पनि तपाईहरु जस्तो STFUL भनेर टाइप गर्नुभयो भने स्टेटफुल विजेट्स पनि अटोमेटिक जेनेरेट गर्न सक्नुहुन्छ। ओके, अहिले हामी स्टेटलेस विजेट्समा छौं। यहाँ हाम्रो क्लासको नेम के छ त म्याप भनेर छ। अब हामी यहाँ के गर्छौं त फर्स्टमा म्याटेरियल एप विजेट युज गर्छौं। म्याटेरियल एप भित्र होम भन्ने प्रोपर्टिज छ। हामी होम भन्ने प्रोपर्टिज युज गर्छौं जसमा हामी अहिलेलाई एउटा सेपरेट क्लास नबनाई यही स्क्याफोल्ड विजेट युज गर्छौं। ओके, स्क्याफोल्ड विजेट भित्र के हुन्छ त एप बार। ओके, एप बार भन्ने विजेट हामी के गर्छौं त कल गर्छौं। एप बार भित्र हामी टाइटल युज गर्छौं। जस्तो टाइटल भनेको के हुन्छ त विजेट हुन्छ। टेक्स्ट विजेट युज गर्छौं। फ्लटर डेमो भनेर आइदिए। त्यसपछि हामी यहाँ अरु कुराहरु पनि युज गरौँ। तपाईहरु कन्ट्रोल शिफ्ट गर्नु भने यहाँ अप्सनहरु हुन्छ जस्तो सेन्टर टाइटल भनिरहेछ। यो यदि तपाईहरु टाइटललाई सेन्टर गर्ने कि नगर्ने भनेर पनि गर्न सक्नुहुन्छ। यहाँ मैले ट्रु गर्दिए। अब हाम्रो टाइटल सेन्टर हुन्छ। त्यसै गरेर ब्याकग्राउन्ड कलर पनि हामी युज गर्न सक्छौं, जसको लागि हामी कलर्स भन्ने अब्जेक्ट युज गर्छौं। कलर्स भित्र हामी कुन कलर डिफाइन गर्ने हो त्यो डिफाइन गर्न सक्छौं। जस्तो मैले ब्लू भनेर युज गरे, लाइट ब्लू युज गर्छु। ब्याकग्राउन्ड कलर राखिसक्यौं। अब हामीसँग अर्को के छ त बडी भन्ने एलिमेन्ट युज गर्छौं। बडी भित्र अब हामी रो विजेट डिफाइन गर्छौं। रो गर्यो। अब यहाँ यसले के गर्छ त तपाईहरु यसको अप्सन पनि देख्न सक्नुहुन्छ। रो भित्र जहिले पनि के हुन्छ त यहाँ होभर गरेर हेर्न सक्नुहुन्छ। रो भित्र लिस्ट अफ विजेट हुन्छ जुन चाहिँ चिल्ड्रेन भनेर छ। अब हामी चिल्ड्रेन अनि यहाँ भित्र लिस्ट अफ विजेटहरु हामी राख्न सक्छौं। जस्तो कन्टेनर भनेर एउटा मैले विजेट बनाए, कन्टेनर। त्यसै गरेर मैले अब कन्टेनर भित्र मैले के गर्नु पर्यो टेक्स्ट राख्नु पर्यो। ओके, यो कन्टेनर भनेको आफैमा एउटा बक्स हो। कन्टेनर भित्र टेक्स्ट राख्नको लागि हामी टेक्स्ट विजेट युज गर्छौं। टेक्स्ट विजेट युज गर्नको लागि हामी चाइल्ड भनेर
चाइल्ड विजेटहरु लिन्छौं जसमा टेक्स्ट भनेर छ टेक्स्टमा हामी फर्स्टमा रो 1 भनेर राख्दिए ओके अब यसमा कन्टेनरको हामी एउटा ब्याकग्राउन्ड कलर पनि दिन सक्छौं जस्तो यहाँ ओभर गर्न सक्छौं यहाँ कलर भनेर छ ओके त्यसको लागि मैले अघि भनिसके कलर्स डट अब कुन कलर दिने हो तपाईहरु दिन सक्नुहुन्छ मैले रेड दिए त्यसै गरेर अरु कन्टेनरहरु पनि हामी बनाउन सक्छौं जस्तो मैले ला कपी गरिदिए ओके अहिले मैले तीनटा कन्टेनरहरु बनाए जसमा रो 2 रो 3 राखे कलर पनि म डिफरेन्ट दिन्छु यसलाई यल्लो कलर दिए त्यसपछि अरु कुनै कलर दिऊ लाइट ब्लू नै राख्दिए अब यसलाई हामी एकचोटी रन गरेर हेर्छौं जसलाई मैले यहाँ रन गर्दैछु यो बिल्ड हुनको लागि केही समय लाग्नेछ ओके हाम्रो एप्लिकेसन रन भइसकेको छ यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ रो 1 रो 2 रो 3 पनि छ हाम्रो टाइटल पनि आइसकेको छ जसको ब्याकग्राउन्ड कलर पनि डिफरेन्ट छ अब यो सँगै अब कन्टेनरको तपाईहरुले हाइट पनि डिफाइन गर्न सक्नुहुन्छ त्यसको लागि मैले हाइट 40 दिए ओके रन गरे ठीक छ त्यससँगै यसको नि हाइट दिन सक्नुहुन्छ त्यो भन्दा अगाडि मैले यसको अप्सनहरु अरु पनि हेर्न सक्छु जस्तो मैले यहाँ प्याडिङ युज गर्न सक्छु ओके प्याडिङको लागि मैले जस्तो प्याडिङको लागि युज गर्नको लागि हामी के गर्छौं त एज इन्सर्ट्स भनेर युज गर्छौं यहाँ डिफरेन्ट अप्सनहरु हुन्छ जस्तो तपाई अल भनेर युज गर्न सक्नुहुन्छ त्यसै गरेर फ्रम लेफ्ट टप राइट बटम भनेर पनि स्पेसिफिक भ्यालुहरु पनि दिन सक्नुहुन्छ त्यसै गरेर सिमेट्रिक पनि दिन सक्नुहुन्छ भर्टिकल होरिजोन्टलको लागि मात्र अथवा ओन्ली पनि युज गर्न सक्नुहुन्छ अहिले मैले सबैलाई दिने भने त्यसको लागि अल युज गर्छु सबैलाई कति पर्सेन्ट 10 पिक्सल असाइन गर्दिए एकचोटी हेरौं सबै वरिपरि के भयो त अब 10 पिक्सल आयो जस्तो मैले 20 पिक्सल दिए ओके 20 पिक्सल हल्का ठुलो आयो अब यस्तै मैले माथिको बक्सलाई पनि के गर्छु त त्यही अनुसारको प्याडिङ दिन्छु ओके यसलाई पनि मैले त्यही अनुसारको प्याडिङ दिए जुन हाम्रो फर्स्ट कन्टेनर छ त्यसको टेक्स्ट किन हाइड भइरहेको छ त हाइटले गर्दा चाहिँ हाइड भइरहेको छ मैले यसलाई हाइट अलि बढाइदिए यति गरिसकेपछि हाम्रो कन्टेनरहरु डिस्प्ले भइसकेको छ यहाँ तीनटा बक्स छ जसमा चाहिँ दुईटा बक्स सेम हाइट विड्थको छ त्यसैगरी बक्स 1 चाहिँ के छ त हामीले कस्टम हाइट दिएको छौं जसको हाइट 60 पिक्सल छ यसलाई मैले अझै बढाइदिएर हाइट डिफरेन्ट राख्छु तपाईहरु चाहनुभयो भने विड्थ पनि आफै असाइन गर्न सक्नुहुन्छ के यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ हामीसँग तीनटा रो छ जसमा दुईटा रो फर्स्ट रोको एकदम सेन्टरमा आएर बसेको छ यो चाहिँ हामी क्रस एक्सिस अलाइनमेन्टबाट म्यानेज गर्छौं अब हामी क्रस एक्सिस अलाइनमेन्ट अनि मेन एक्सिस अलाइनमेन्ट कसरी युज गर्ने त रो भित्र दुईटा मेन एलिमेन्ट हुन्छ जुन चाहिँ क्रस एक्सिस अलाइनमेन्ट एन्ड मेन एक्सिस अलाइनमेन्ट फर्स्टमा हामी मेन एक्सिस अलाइनमेन्ट युज गरौँ मेन एक्सिस अलाइनमेन्ट भनेर टाइप गर्न सक्नुहुन्छ यहाँ अप्सन दिइसकेको छ अब तपाई मेन एक्सिस अलाइनमेन्ट अब के गर्ने त यसको अलाइन यहाँ तपाईहरुसँग डट राख्नुस् अनि अप्सनहरु आउँछ तपाईहरु आफ्नो भ्यालु पनि दिन सक्नुहुन्छ त्यसैगरी सेन्टर छ स्पेस अराउन्ड छ स्पेस इक्वल छ स्पेस बिट्विन छ इन छ स्टार छ यी कुराहरु दिन सक्नुहुन्छ अहिले हामी फर्स्टमा सेन्टरलाई हेरौं सेन्टरलाई मेन एक्सिस अलाइनमेन्ट भनेको जहिले के गर्छ त होरिजोन्टल लिन्छ होरिजोन्टलमा यसले के गर्यो त अहिले सेन्टरमा लगेर सबै बक्सहरुलाई सेन्टरमा लगेर राख्ने काम गर्दछ त्यसै गरेर मैले अर्को युज गर्छु स्पेस अराउन्डमा के भयो त तपाईहरुको लेफ्ट र राइट साइडमा इक्वली ग्याप राखिदियो ओके त्यसै गरेर अब तपाईहरु स्पेस इक्वलनी पनि युज गर्न सक्नुहुन्छ जसले पनि सिमिलर टु स्पेस अराउन्ड बट यसले जुन एजहरुमा हुन्छ त्यसमा पनि स्पेस अझ म्यानेज गरिदिएको छ त्यसै गरेर स्पेस बिट्विन पनि राख्न सक्नुहुन्छ जसको चाहिँ तपाईहरु लेफ्ट र राइट स्क्रिनको लेफ्ट र राइटमा तपाईको स्पेस छैन यहाँ तपाईहरुले अरु पनि ट्राई गर्न सक्नुहुन्छ स्पेस अराउन्ड ओके स्पेस अराउन्ड है एकदम ठीक छ
अहिले मैले यही स्पेस राउन्ड भनेर राखिदिएँ। त्यसै गरेर तपाईँहरू आफूलाई चाहिए अनुसारको युज गर्न सक्नुहुन्छ। अर्को भनेको क्रस एक्सिस अलाइनमेन्ट। क्रस एक्सिस अलाइनमेन्ट फेरि हामी क्रस एक्सिस अलाइनमेन्ट भनेर युज गर्छौँ। क्रस एक्सिस अलाइनमेन्टमा अहिले तपाईँहरूले देख्नुभएको छ डट सेन्टर गरेँ मैले। सेन्टरमा गर्दा कुनै पनि चेन्जेस आएन, किनकि बाई डिफल्टमा यो जहिले पनि सेन्टरमा बसिरहेको हुन्छ। जुन एउटा कन्टेनरलाई यसले के गर्छ त एजुम गर्छ, जुन चाहिँ ठुलो कन्टेनर छ। जस्तो रो 1 भन्ने हाइट एकदम बढी छ। अब अरू जुन बाँकी रिमेनिङ कन्टेनरहरू छ सबै के गर्छ त त्यो रो 1 को बेसिसमा सेन्टरमा गएर बस्छ, त्यसको हाइट अनुसार सेन्टरमा गएर बस्ने काम गर्छ। त्यसै गरेर यहाँ अरू अप्सनहरू पनि छ, जस्तै इन्ड। ओके, यो चाहिँ अब फर्स्ट रो जुन लास्ट यसको बेस पोइन्ट जुन हो त्यसैमा गएर बस्ने काम गर्यो। त्यसै गरेर यसलाई स्टार्टमा पनि राख्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई फुल स्क्रिनमा चाहिन्छ भने तपाईँहरूले स्ट्रेच पनि गर्न सक्नुहुन्छ। ओके, अहिले मैले यसलाई सेन्टरमै लगेर राखिदिएँ। यति गरिसकेपछि अब तपाईँहरू रो कसरी युज गर्ने भनेर बुझ्नुहुन्छ। अब यसमा एउटा अप्सन छ, जस्तो मैले अझै एउटा कन्टेनरलाई एड गरिदिएँ, अझै बढी गर्छु मैले यसमा। ओके, अब यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूको यहाँ इरर पनि देखाइसकेको छ। यहाँ तपाईँहरूको इररमा के भनेको छ त राइट ओभर फलोड बाई 55 पिक्सल भनेर दिएको छ यहाँ। अब तपाईँहरूले यस्तो केसमा के गर्नुपर्ने हुन्छ, तपाईँको यस्तो सिनारियो छ भने तपाईँहरूको यो स्क्रोल गर्नुपर्ने सिनारियो हो। त्यसैले यस्तो केसहरूमा हामी के गर्छौँ त लिस्ट भ्यू युज गर्दा बेस्ट हुन्छ। अर तपाईँहरूलाई होइन यो स्क्रोल गर्नुपर्ने छैन, तपाईँलाई यही तल देखाउनु पर्ने छ भने के युज गर्न सक्नुहुन्छ त ऱ्याप भनेर नि युज गर्न सक्नुहुन्छ, जसले चाहिँ यो एलिमेन्टहरू यो प्रोपर्टिजहरू चाहिँ लिँदैन। यसलाई मैले कमेन्ट गरिदिएँ। ओके, मैले यसलाई रन गरिदिएँ भने तपाईँहरू यदि ऱ्याप लिनुभयो भने यसले जस्ट के गर्छ त तपाईँको ओभर फलोड भएकोलाई तल डिस्प्ले गराउने काम गर्दछ। यसै गरेर अब तपाईँहरू कलम पनि युज गर्न सक्नुहुन्छ। जस्तो मैले यसैमा कलम युज गरिदिएँ, कलममा देख्न सक्नुहुन्छ यो अब के आयो त हाम्रो भर्टिकल्ली आएको छ। त्यसै गरेर तपाईँहरू कसरी डिस्प्ले गराउने हो, कहाँ डिस्प्ले गराउने हो भनेर अलाइनमेन्टहरू पनि युज गर्न सक्नुहुन्छ। यसरी अलाइनमेन्टहरू पनि म्यानेज गर्न सक्नुहुन्छ। आजको लागि हामी यति गरौँ। तपाईँहरूले रो र कलमको बारेमा बुझिसक्नु भएको छ। अब हामी नेक्स्ट भिडियोहरूमा यिनीहरूलाई प्र्याक्टिकल्ली कसरी युज गर्ने भनेर सिक्नेछौँ। सो हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नु होला। थ्याङ्क यू।